दर्शकवृन्द नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभ। तपाईको समय तपाईको समाचार र म छु तपाईहरुसँग निर्दोषिका तामाङ। दार्जिलिङको लालकोठीमा आज जीटीए अनि विभिन्न बोर्डका चेयरम्यानहरुलाई लिएर एउटा बैठक सम्पन्न भयो। उक्त बैठकको मूल उद्देश्य पहाडका मानिसहरुको विकास हो भनी जीटीए चेयरम्यान अनित थापाले जानकारी दिएका छन्। गोर्खाल्यान्ड बारे उनले आफ्नो विचार व्यक्त गर्दै गोर्खाल्यान्ड भनेको एउटा चुनाव मुद्दा मात्र हो, यो चुनावको समयमा नेताहरूले प्रयोग गर्ने गर्छ अनि योबाट माथि उठाउनु पर्छ अनि वास्तविकता माथि ध्यान दिनुपर्छ भनी हालमा युवाहरू बेरोजगारको समस्या बढिरहेको अनि यसमा कार्य गर्नुपर्ने आफ्नो विचार व्यक्त गरेका छन्। फाइनल स्टेजमा छ। त्यस्तै ठुल्ठुलो इन्भेस्टर्स हामीले हाम्रो नानीहरू त्यहाँ इम्प्लिमेन्ट हुन्छ नि त। उहाँहरू जो पनि आउँछ बाहिरको उहाँसँग हामी बसेर एग्रिमेन्ट पनि गर्छौँ, हाम्रो नानीहरूले प्रायोरिटी पाउनुपर्छ। त्यही कारण मेरो मेन मोटिभ नै युवा भाइहरूको रोजगार हो। मलाई अहिले कोही केही देखेको छैन। अहिले मैले जहाँ पनि देखेँ त्यही कुरो भोगेँ। जुन कमाउन जान्छौँ सबै नानीहरू बिचराहरू मास्टर्स डिग्री लिएर म भएको आउँछ, टिचर माग्छ, शिक्षक माग्छ। पढेको नानीहरू लिडरको भएकोमा आउनु नपरोस् न, एउटा सिस्टमले काम पाओस् न। बिचराहरू पढेको नानीहरू बिचरा बिहानदेखि एप्लिकेसन र लिडरको घर जानुपर्छ। तर पढेको नानीहरू सिस्टमले काम पाओस् न भन्ने हामी चाहन्छौँ। त त्यसको लागि चाहिँ हामीलाई पाहाडमा स्टेबिलिटी ल्याउनु एकदम जरुरी छ। अनि मेन मैले हेरेको हेर्नुहोस्, झ्यासीदेखिको आन्दोलन भयो तर हाम्रो मान्छेको जमिनै रहेन रहेछ। लड्यौँ ठुलो मुद्दामा तर आफू बसेको घरको पट्टै छैन। हेर्नुहोस्, अब यो एकदमै ठुलो इस्यु हो। तर यसमा हेर्नुहोस्, इलेक्सन इस्यु मात्रै बनाउनु हुँदैन। हामीले अहिलेसम्म झुक्काउने इस्यु मात्रै मेरो चाहिँ हेर्नुहोस्, म कुनै पनि इस्युमा झुक्काउने इस्युमा जाँदिनँ। यो बिचमा सरकारसँग पनि कुरा गरेछु, मैले बुझाइ पनि सकेको छु। 80% मान्छेको हाम्रो जातिको आफ्नो कागजपत्र छैन भनेपछि हामी यहाँ बस्छौँ भनेर के रेकर्ड छ हाम्रोमा? र विगतको लिडरहरूले अब गर्नुभयो होला के गर्नुभयो, तर ठुलो इस्युमा जानु उहाँहरू सानो इस्युमा कसले गर्ने? र म चाहिँ हेर्नुहोस्, ठुलो इस्यु मैले क्लियर गरेँ। यो ठुलो इस्युमा मैले त्यस्तो म सक्षम पनि छुइनँ। गोर्खाल्यान्ड हो मेरो, अब गोर्खा हो, गोर्खाको सपना विपना सबै गोर्खाको मुटुको धड्कन हो, मेरो पनि छ। तर गोर्खाल्यान्ड भन्ने इस्यु चाहिँ पाहाडमा आगो लागेर हुँदैन हामी देखिसक्यौँ। अनि गोर्खाल्यान्ड हेर्नुहोस्, इलेक्सनको मुद्दा भनेर सबले पञ्चायतमा पनि गोर्खाल्यान्ड भन्छ, म्युनिसिपालिटीमा गोर्खाल्यान्ड भन्छ। जुन प्रकारले अहिलेसम्म मान्छेले भोट हाल्यो नि 15 वर्ष 16 वर्ष, यहाँ त 15वटा गोर्खाल्यान्ड पाउनुपर्ने मेरो हिसाबमा। त गोर्खाल्यान्ड इलेक्सनै आउँदापछि गोर्खाल्यान्ड भन्छ भने एउटा होइन 15-16वटा गोर्खाल्यान्ड पाइसक्नु पर्ने हो इलेक्सन जितेको अनुसार मैले भन्दा त। तर गोर्खाल्यान्ड चाहिँ मैले भनेर चाहिँ हाम्रो महेन्द्र पिलामाजी हुनुहुन्छ, सर हुनुहुन्छ, सिके श्रेष्ठहरू हुनुहुन्छ, जस्तै धेरै हस्ती छ हाम्रो गोर्खाहरू। उहाँहरूले एउटा फोरम बनाएर दिल्लीमा बसेर पोलिसी मेकिङमा काम गर्नुपर्ने कुरा हो। किन पोलिटिकल पार्टीले माया गोर्खाल्यान्ड चाहिँ कुर्सीमा साट्छ, परिणत हुन्छ भनेर हामीले देख्यौँ। जिएनएलएफ फर्म भयो, सुभाष घिमिरेजीको आन्दोलन टाइममा बृहत आन्दोलन भयो, सबै लाग्यो, डिजिएससीमा कन्भर्ट भयो गोर्खाल्यान्ड। त्यहाँदेखि फेरि विमल गुरुजी आउनु, म पनि थिएँ, म लिडरसिपमा थिइनँ तर म एउटा क्याडर भएर काम गर्थेँ। गोर्खा जनमुक्ति फोरमबाट लाग्यो 3 पल्ट जस्तो आन्दोलन भयो, एकपल्ट पनि होइन। आज स्वर सम्राज्ञी अरुणा लामाको 75औं जन्म जयन्ती रहेको छ। यसै अवसरमा आज सप्तरङ्गी सृजनशील समूहले सामाजिक दूरत्वलाई मध्यनजर राख्दै एउटा कार्यक्रम आयोजना गर्यो। जुन कार्यक्रममा सृजनशील समूहका सदस्यहरूको उपस्थिति रहेको थियो भने उपस्थित सदस्यहरूले अरुणा लामाको गीतहरू प्रस्तुत गरेका थिए। साथै तिनको तस्बिरमा धूपदीप प्रज्वलन गरी तिनलाई श्रद्धाञ्जली अर्पण गरेको सप्तरङ्गी सृजनशील समूहका सदस्य निरकुमार बमजनले जानकारी दिएका छन्। नमस्कार। र सधैँ हामी सप्तरङ्गी समूहले यो हाम्रो दिदी अरुणा लामाको जन्म जयन्ती मनाउँदै आइरहेको छौँ। र यसचोटि चाहिँ हामीले 75औं जन्म जयन्ती हामीले उहाँको ठुलो कार्यक्रम गर्न सकेनौँ, कारण सबैलाई विदित भएको यो कोरोना महामारीले गर्दामा। र हामीले यस्तो ठुलो कार्यक्रममा सधैँ अरू चाहिँ भव्य रूपमा गर्दाखेरि अरू ख्यातिप्राप्त कलाकारहरू ठुलो भव्य रूपमा गरेर उहाँहरूलाई कति सम्मान जनाउने कार्यक्रम पनि थियो। तर त्यो सबै हामीले स्थगित राखेर आज हामीले सानोभन्दा सानो एउटा कोठामा एउटा उहाँको जन्म जयन्ती आजको डेट पारेर गरेको छौँ। र अब यसमा सानो चाहिँ हामीले एउटा 2-4वटा गीतहरू को कार्यक्रम चाहिँ हामी एउटा सानो कोठामा पनि उहाँको कार्यक्रम राखिरहेको छौँ। र आज नै हामी त्यो कार्यक्रम गर्छौँ। र कतिवटा कुरोको सोसियल डिस्टेन्स नै राखेर यो कार्यक्रम हामी गरिरहेको छौँ। र
फेरि पनि भविष्यमा यो जुन स्थगित राखेको कार्यक्रम चाहिँ हामी पछिबाट फेरि गर्ने हामी सबै के अरे हामी मौका पाएपछि हामी गर्नेछौँ। मौका भन्नाले पनि नेक्स्ट इयर नै हुन्छ होला। यो भगवान्लाई हामीले प्रार्थना चढाएको छौँ कि गर्नु पाऊँ भनेर। र यति भन्दै आजको यो सानो यो हाम्रो कार्यक्रम यहीँ समाप्त गर्दछ। हजुर, हाम्रो एउटा यो कार्यक्रम सक्यो माल्यार्पणको, र हामी सानो एउटा साङ्गीतिक कार्यक्रम उहाँको गीत, उहाँ किनभने उहाँ गायिका भएको कारणले गर्दामा उहाँकै गीत चाहिँ हामी 2-4वटा गीतहरू आज हामी उहाँको आज जन्म जयन्तीको दिन चाहिँ हामी प्रस्तुत गर्नेछौँ। सुकेपोखरी क्षेत्रबाट 10 जना कोरोना पोजिटिभ भएको जानकारी प्राप्त भएको छ, जसमा 9 जना खण्ड विकास कार्यालयका कर्मचारी लगायत गोपालधारा चियाबारीका 1 जना युवक रहेका छन्। प्राप्त जानकारी अनुसार गत हप्ता शुक्रबारको दिन खण्ड स्वास्थ्य केन्द्रले खण्ड विकास कार्यालयमा रेपिड एन्टिजेन टेस्ट गरेको थियो, जसमा कार्यालयका 10 जना कर्मचारीहरूलाई कोरोना पोजिटिभ पाइएको थियो। त्यसपश्चात उनीहरूको स्वेब सङ्कलन गरेर टेस्ट गर्न पठाएको थियो भने हिज साँझ रिपोर्ट पोजिटिभ भएको जानकारी प्राप्त भएको छ। यसरी नै खण्ड गोपालधारा चियाबारीका 1 जना युवकको पनि रिपोर्ट पोजिटिभ आएको खण्ड स्वास्थ्य केन्द्र सूत्रले बताएका छन्। यसरी दिनदिनै कोरोना संक्रमणको संख्या बढेको घटनालाई केन्द्र गरेर जुन क्षेत्रमा संक्रमण बढिरहेको छ त्यस क्षेत्रलाई कन्टेन गरिनुपर्ने माग गरिएको छ। यसबारे खण्ड विकास अधिकारीसित संपर्क गर्दा उनले यसरी बताएका छन्। इसके बारे में ना ठीक है, वो जो शुक्रपुर के आसपास में जो एरिया है ना वहाँ पर 100% टेस्ट होगा। हाँ अच्छा ठीक है। और आपको कौन लोग बोल रहा है कंटेनमेंट जोन घोषणा करने के लिए, उसको भी नाम बताए। अभी उसका टेस्ट होगा, अभी टेस्ट होगा उसका। हाँ, ले आए उसको वीडियो ऑफिस में। हाँ ठीक है, उस लोग को लेकर आप वीडियो ऑफिस में आए, सब लोग को टेस्ट होगा। हाँ सर, अभी ब्लॉक ऑफिस तो खुला ही चल रहा है ना अभी सर काम? हाँ, ब्लॉक ऑफिस तो खुला थकेगा। और जो आपको और जो पॉजिटिव मिला वो तो घर में है, आइसोलेशन में है। और जो लोग आपको बोल रहा है क्वारंटाइन घोषणा करने के लिए, उस लोग को लेकर अभी ब्लॉक ऑफिस में चला है। उस लोग का अभी टेस्ट होगा। हाँ, सबको ले चला है। हाँ ठीक है, 2 बजे चला है। हाँ, सबको लेके। दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन दार्जिलिङ महकुमा समितिको आयोजनामा सेन्ट्रल अफिसमा एउटा अत्यन्त जरुरी सभा सम्पन्न भयो। सभामा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय कमिटी प्रवक्ता केशवराज पोखरेलको विशेष उपस्थिति रहेको थियो। सभामा विशेष गरी DTDPLU केन्द्रीय समिति कार्यकारिणी अध्यक्ष जेबी तामाङ अनि केन्द्रीय प्रवक्ता केशवराज पोखरेलले सांगठनिक विषयमा आफ्नो विचार राखेका छन्। दार्जिलिङ सब डिभिजनमा हुन गएको यस सभाको सभाध्यक्ष महोदय अनि सेन्ट्रल कमिटी मेम्बर साथै दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका एडभाइजर एलएम लामा हासेङ, यसरी नै गोर्खा जनमुक्ति मोर्चा केन्द्र समिति प्रवक्ता भाइ केशवराज पोखरेलज्यू, दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका अर्गनाइजिङ सेक्रेटरी भाइ दावा तामाङज्यू, सेन्ट्रल कमिटी मेम्बर महेन्द्र तामाङज्यू, यसरी नै अन्य सेन्ट्रल कमिटी प्रतिनिधिगण अनि सब डिभिजनका सम्पूर्ण पदाधिकारीगण अनि समष्टिका अनि यसरी नै युनिटबाट आउनुभएका सभापति सचिव सबैलाई मेरो गोर्खे अभिनन्दन। र आज हामीले यो मिटिङ किन बोलाउनु पर्यो तपाईहरुलाई थाहा छ, विदित भएको कुरा हो कि हामी आज बगानमा पनि आएर तपाईहरुलाई यो कुराहरू बताउँदै छौं। र आज हामी वर्षौंदेखि बसेको 3 पुस्ता भयो, आज हामीले कमानमा काम गरेको बाजे बाउ हामी गर्दैछौँ अहिले। र 6वटा त एमपी बनायौँ, मैले मात्रै 6वटा एमपी बनाइसकेको छु। 6वटा एमएलए भयो, टिजिएससी भयो, जिटिए भयो। तर हाम्रो कमानवासीको समस्या भनेको जहाँको त्यही छ आजसम्म तपाईले देख्नुहुन्छ। किन भन्दाखेरि यो पार्टी गर्नेहरूले, पार्टीको नेतृत्व गर्नेहरूले बगानको समस्यालाई कहिले पनि
टुङ्गोमा पुर्याउन सकेको छैन। किन भन्दाखेरि आज बगानको समस्या सबै टुङ्गो लाग्यो भने सबै पर्जापट्टाकोदेखि लिएर जम्मै कुरो टुङ्गो लाग्यो भने आज जुलुस गर्ने मान्छे हुँदैन। राजनीति कहाँ गर्ने? आज बगानलाई चाहिँ राजनीति गर्ने अखडा बनायो सम्पूर्ण पार्टीहरूले, तपाईँले देख्नुभएको छ। खरसाङ महकुमा अन्तर्गत तीनधारेमा पहिरोले एउटा घर क्षतिग्रस्त बनाएको छ। गत राति परेको पानीले तीनधारे बजार निवासी सुदन प्रधानको घर पूर्ण रूपमा क्षतिग्रस्त बनाएको हो। तीनधारे बजारदेखि नयाँ कमान जाने रोडमा रहेको स्थानीय सुदन प्रधानको घरलाई माथिबाट पहिरो झरेर क्षतिग्रस्त बनाएको छ। स्थानीयहरूले बताए अनुसार सुदन प्रधान र उनकी पत्नी मात्रै रहेको घरमा राति माथिबाट पहिरो झरेर घरभित्र पसेको अनि घरभित्र पहिरो थुप्रिएको बताएका छन् भने दुवै पति पत्नी भाग्यले बाँच्न सकेको स्थानीयहरूले बताएका छन्। मध्य रातिपछि गर्जनसहित पानी परेर घर हल्लेको जस्तो भएपछि दुवैजना घर बाहिर निस्कदा अचानक माथिबाट पहिरो झरेर घरभित्र पसेको र दुवैले भागेर ज्यान जोगाएको जानकारी प्राप्त भएको छ। दुवैलाई घर नजिकैको सानो घरमा सारिएको पनि स्थानीयहरूले बताएका छन्। एकीकृत कर्मचारी संगठन पोख्रेबुङ नागरी समष्टिले स्थायीकरण लगायतका विभिन्न माग लिएर गरिएको आन्दोलनमा पूर्ण रूपले सहभागिता जनाएको छ। अध्यक्ष दिमन प्रधान, सचिव नर्बु तामाङ तथा अन्यले केन्द्रीय समितिको निर्देश अनुरूप आफ्नो कार्यक्रम सञ्चालन गर्दै आएको बताए। संगठनद्वारा आयोजित पत्रकार सम्मेलनमा बोल्दै सचिव तामाङले यसबारे थप जानकारी दिएका छन्। आज पोख्रेबुङ सुके खण्ड अन्तर्गत पोख्रेबुङ युनिटका विभिन्न विभागमा जिटिएमा कार्यरत कर्मचारीहरूद्वारा विगत धेरै दिन अगाडिदेखि केन्द्रीय समितिद्वारा डाकिएको उहाँको केन्द्रीय समितिको निर्देशनमा हुन गइरहेको यो धरना कार्यक्रम स्ट्राइक एकीकृत कर्मचारी संगठन केन्द्रीय समितिद्वारा डाकिएको र त्यस कार्यक्रमलाई पोख्रेबुङ युनिटका सम्पूर्ण विभिन्न विभागका कर्मचारीहरूले सहृदय समर्थन गर्दै उक्त कार्यक्रमलाई सहृदय समर्थन गरेर दैनिक रूपमा विभिन्न विभागको कार्यरत कर्मचारीहरूले पालन गर्दै आजसम्म हामीले आइरहेका छौँ र विगत दिनमा पनि केन्द्रीय समितिद्वारा जे जस्तो प्रकारको निर्देशनहरू आउनेछ त्यसलाई सिरोपर गर्दै हामी सम्पूर्ण लानेछौँ। यो धरना कार्यक्रम साथै पेनडाउन स्ट्राइक के कारणले गर्नु पर्यो भनेर भन्दाखेरि विगत 25-30 वर्ष अगाडिदेखि जिटिएमा कार्यरत कर्मचारीहरूले आफ्नो माग, आफ्नो विभिन्न मौलिक अधिकारहरूबाट वञ्चित रहेको कारणले गर्दाखेरि धेरैवटा कुरोहरूबाट अस्थायी कर्मचारी वञ्चित रहेको साथै स्थायीकरणको मुद्दा पनि अगावैबाट 3472 प्राप्त भइसकेको तापनि राज्य सरकारबाट प्राप्त भएको उक्त आदेशलाई जिटिए मार्फत आजसम्म न्याय हुन नसक्दाखेरि केन्द्रीय समितिद्वारा यो आन्दोलन पेनडाउन स्ट्राइक हुन गइरहेको छ। गत 6 सितम्बरको राति परेको हात्तीसुडे पानीको कारण सिक्किम राज्यको पश्चिम जिल्लाका विभिन्न इलाकाहरूमा व्यापक नोक्सान गरेको छ। पश्चिम जिल्लाको याङथाङ समष्टि अन्तर्गत लोवर याङतीमा धेरै परिवारले घर छोड्नु परेको अनि धेरै घर, कटेरो, गाई बाख्रा, खेत, अन्नबाली, फुलतुल सबै पहिरोको कारण क्षति भोग्न परेको बताइएको छ। लोवर याङतीमा आज पनि कुल 7 परिवारलाई जिल्ला पञ्चायत रोशन खतिवडाको अगुवाईमा सुरक्षित स्थानमा सारिने काम भएको छ। गत 6 सितम्बरको दिनदेखि परेको भारी वर्षाको प्रकोपले अहिलेसम्ममा यस गाउँबाट लगभग 16 परिवारलाई प्रभावित स्थानबाट सुरक्षित स्थानमा सारिने काम गरिएको छ। आज लोवर याङतेका कुल 7 परिवारलाई सुरक्षित स्थानमा सारिएको र उनीहरूको घरमा बस्न नै नहुने अवस्था भएपछि सबैलाई सुरक्षित स्थानमा राखिएको बताइएको छ।
जसमा गम्भीरमान राई, कमल राई, कृष्ण कुमार बारकोटी, मङ्गल सिंह राई, नन्दकुमार राई, मेघनाथ बारकोटी, चन्द्रकुमार छेत्री, रामचन्द्र छेत्री, ललित चौहान लगायत अन्यलाई आज अन्यत्र स्थानमा सारिएको हो। आज पहिरो प्रभावित क्षेत्रमा सम्बन्धित विभागका अभियन्ताहरूले पनि भ्रमण निरीक्षण गरी क्षतिपूर्तिको सम्पूर्ण जायजा लिएका छन्। अस्ति दिन पानी परेको कारणले गर्दा चाहिँ हामी यहाँ 7 घर चाहिँ शिफ्टिङ हुँदैछौँ। शिफ्टिङ चाहिँ भइसक्यो हामीहरू। अब अझै बाँकी कुरा हाम्रो यहीँ छ। अनि हाम्रो यो जमिनदेखि लिएर गएको बाँकी यो शिफ्टिङ भएको चाहिँ यो गम्भीरमान राईको घर, मङ्गल सिंह राई, नन्दकुमार राई, कमल राई, अनि यतापट्टि लगेर गएको बाराकोटी कृष्ण कुमार बाराकोटी, मेघनाथ बाराकोटी, जनुका छेत्री, यति हामी चाहिँ घर शिफ्टिङ भइसकेको छौँ यहाँ ठाउँमा। यो चाहिँ अब बस्ने लागि एकदम अब 3 घर हुनु बाँकी छ र हामी चाहिँ बस्नुको लागि छैन। हाम्रो चाहिँ जमिन चाहिँ एकदमै सकेको। अब घर जग्गा जमिन सरकारले जति दिँदा पनि हामी कहाँ बस्नु? अब तिर्पल लगाएर बस्ने ठाउँ त छैन। तर खोलाले तानेको छ है, यो खोलाले तानेको हो। अन्त अब बस्ने ठाउँ त छैन। अब कहाँ चाहिँ बस्नु हामी? तराई क्षेत्रको एमएम तराईमा भौतिक पूर्वाधारहरूको अभाव र समस्या समाधान हुने कुरामा एमएम तराईवासी आशावादी रहेका छन्। एमएम तराईमा धेरै जनसङ्ख्या भए पनि एउटा पनि प्राथमिक पाठशाला नभएको, कुनै पनि डाकघर नभएको तथा उच्च विद्यालयको आवश्यकता भएको ठाउँमा एउटा प्राथमिक पाठशाला समेत नभएको साथै एमएम तराईका धेरैजना युवा युवतीहरू उच्च शिक्षा प्राप्त गरेर पनि बेरोजगार भएको एमएम तराईका समाजसेवी भूतपूर्व सैनिक केबी राईले गाउँवासी एमएम तराईको विकास हुनेमाथि आशावादी रहेको बताएका छन्। तिनले एमएम तराई बागडुग्रा पञ्चायतमा पर्ने तर बागडुग्रा पञ्चायत पनि टाढो अनि डाक विभाग नभएकोले अनुसूचित जाति जनजाति, अन्य पछौटे वर्ग, गोर्खा सर्टिफिकेट, आधार कार्ड आदि बनाउन धेरै दुःख गर्नुपर्ने बताएका छन्। पानीघट्टा डाकघरबाट चिठीहरू प्राप्त गर्नुपर्ने तथा एउटा शिशु शिक्षा केन्द्र मात्र रहेको भन्दै तिनले गाउँ विकास समिति मार्फत तृणमूल कांग्रेस नेतृत्ववर्गलाई मागपत्र पनि दिएको बताएका छन्। आफ्ना मागहरूलाई गम्भीरतापूर्वक लिने आग्रह गरिएको बताउँदै तिनले एमएम तराईको विकासको लागि कुनै कसर बाँकी नराख्ने वचन दिएको पनि बताएका छन्। बेरोजगारी समस्यामाथि पनि चर्चा गर्दै एमएम तराईका उच्च शिक्षा प्राप्त गरेर बेरोजगार भई बसिरहेका युवक युवतीहरूलाई रोजगारको अवसर दिलाइदिने वचन दिएकोले आफूहरू राज्य सरकारमाथि पूर्ण आशा र भरोसामा रहेको पनि भूतपूर्व सैनिक राईले बताएका छन्। यो चाहिँ हामी 77 मौजा यो लिएर एमएम तराई र यो चाहिँ एउटा गोर्खा बहुल क्षेत्र भन्नु यति साह्रो पिछाडिएको छ कि यहाँ कुनै हाम्रो सहुलियत छैन। पहिला योभन्दा श्यामुल सेनको फिल्ड भिजिटमा चाहिँ यसलाई उयसमा गाप्ने कुरा थियो, गाप्ने भएको थियो त 5 वटा र त्यति बेला चाहिँ हाम्रो पहिलाको अध्यक्षले प्रिभियस अध्यक्षले चाहिँ 396 मौजा चाहिँ मैले लिनु चाहेको, यो सानो मौजा लिदिनँ भने। तर हालैमा छिमेकीमा धेरै निरपाने अरू पनि लिएको हुनाले हामीले पनि प्रस्ताव गर्यो कि हाम्रो पनि यसलाई चाहिँ दया गरेर के अरे अन्त जिटिएमा अन्तर्भोग गर्ने। अब यसको कमजोरी हिसाब चाहिँ यहाँ एउटा के अरे प्राइमेरी स्कुल धरि छैन। अर्को यहाँको यो एमएम तराईको इतिहासमा त न त एउटा प्राइमेरी स्कुलको टिचर छ न त हाई स्कुल। त्यसको विक पोइन्ट चाहिँ किनभने यो चाहिँ हाम्रो माथि जिटिएमा संलग्न नभएको बेला यहाँ कहिले पनि छैन। अर्को कुरा गए साल माथिबाट काफी नै हाई स्कुलको टिचर एपोइन्टमेन्ट गरे, जसको मिसाल चाहिँ निरपानेमा सेटअप गराएर उनीहरूले त्यहाँ उयो गरे अनि जो चेक भयो। यो एउटा दुःखको कुरा। अर्को कुरा जिएनएम भनौँ एएनएम भनौँ त्यसको लागि यहाँबाट हाम्रो योग्य नानीहरू छ र पनि तिनीहरूले कहिले पनि के गर्नु पाएन यहाँ एप्लाई गरेर कहिले। किनभने हालैमा कालिम्पोङमा हाम्रो 50 वटा कोटा चाहिँ हाम्रै पहाडको नानीहरूले पायो। यसै कारणले हाम्रोले पनि यहाँबाट पाओस् अनि यहाँबाट हामीले किनभने एसएससी लाग्यो भने हामी यहाँबाट वञ्चित छौँ। अर्को त्यसको सिलसिलामा यहाँबाट कास्ट सर्टिफिकेटको बारेमा लिएर कास्ट सर्टिफिकेट चाहिँ मेरो भन्नुको तात्पर्य चाहिँ ट्राइबल सर्टिफिकेट एससी अनि अर्को यो के भन्छ ओबिसी सर्टिफिकेट पाउनलाई चाहिँ हामीले बेलनहरूमा भने नि तपाईँ पापर पेल्नुपर्छ पापर हो र त्यो पाउनु बहुत दुर्लभ। अनि अर्को एउटा फलामको चिउरा चपाउनु पर्ने त्यो चाहिँ के भने हाम्रोले यहाँ गोर्खा बहुल क्षेत्र भयो भने के पाउँदैन, पाउँछ बहुत सिधा हार्डली एनी भने उयो यो तपाईँको
गोर्खा सर्टिफिकेट अहिले त पल्टन र पल्टनको छोराछोरीलाई म आउने भावी पिँढीको साथ अब गोर्खा समस्यालाई हामीले सबै होला र हाम्रो नितान्त जरुरी छ। यसलाई चाहिँ जय गरेर माथि अन्तर्भुक्त गरे नै हाम्रो विक पोइन्ट चाहिँ यही छ र अस्ति हामीले एउटा मिटिङ राखेको थियौँ। संयुक्त माध्यमिक शिक्षक कल्याण संगठनको तत्वाधानमा आज कालेबुङमा सम्बर्धना कार्यक्रम सम्पन्न भयो। कोरोना संक्रमणलाई ध्यानमा राखी सामाजिक दूरत्व पालन गरिएको उक्त कार्यक्रममा आइसिएससीमा उत्कृष्ट अङ्क हासिल गर्ने विद्यार्थीहरूलाई अनि अन्य विभिन्न व्यक्तित्वहरूलाई संगठनको तर्फबाट सम्बर्धना जनाइएको थियो। उक्त कार्यक्रम विषयमा संगठनका सचिव रबिन सेवाले विस्तृत रूपमा जानकारी गराएका छन्। विशेष गरी आज संयुक्त माध्यमिक शिक्षक कल्याण संगठन कालिम्पोङ जिल्ला समितिको प्रायोजनमा यहाँनिर होटल ट्रेसमा हामीले एउटा कार्यक्रम गर्न हामी गइरहेका छौँ र विशेष गरी यो संगठनले यो कोरोना कालको सुरुको समयमा जुन प्रकारले राज्यव्यापी लकडाउनहरू भइरहेको समयमा हाम्रा विद्यार्थीहरू पठन पाठनदेखि धेरै वञ्चित हुन पुगिरहेको हामीले महसुस गरे बापत त्यस समयमा हामीले अनलाइन क्लासहरू केटिभी अनि मनी ट्रस्टको सहयोगमा हामीले सञ्चालन गरेका थियौँ र त्यो समय धेरै सङ्कटकालीन स्थिति थियो। त्यो समयमा अति कष्ट पुर्याएर हाम्रा शिक्षकहरूले योगदान पुर्याए र हाम्रा विद्यार्थीहरूले पनि धेरै मात्रामा त्यसको लाभ उठाएको हामीले महसुस गरिरहेका छौँ र भर्खरै मात्र 5 सेप्टेम्बर जहिले पनि शिक्षक दिवस मनाइन्छ र यो शिक्षक दिवसको उपलक्ष्यलाई लिएर हामीले आज ती शिक्षकहरू जसले आफ्नो समय कोरोना कालमा आफूलाई सङ्कटकालीन स्थितिमा पनि उहाँहरूले जुन चाहिँ विद्यार्थीहरूलाई पठन पाठनको निम्ति अनलाइन रेकर्डिङमा आएर उहाँहरूले तन मन दिएर सहयोग पुर्याए, उहाँहरूलाई सम्बर्धना जनाउनको निम्ति हामीले यो कार्यक्रम गरेका हौँ र यसपालि माध्यमिक परीक्षा अनि उच्च माध्यमिक परीक्षामा अब्बल दर्जामा उत्तीर्ण हुने कालिम्पोङ जिल्लाका टपर विद्यार्थीहरूलाई माध्यमिक, उच्च माध्यमिक अनि आइसिएससी र आइएससी यी 4 विधाका विद्यार्थीहरूलाई पनि आज हामीले यो कार्यक्रममा उहाँहरूलाई सम्बर्धना जनाउन सक्षम भएका छौँ र विशेष गरी अहिलेको समय अलिकति अप्ठ्यारो समय हामी यस वर्ष 2020 हामीले त्यो खालको हामीलाई महसुस भइरहेको छ र अहिले विकल्प भन्ने कुरो यो अनलाइन क्लासदेखि बाहेक अरू केही पनि छैन। त्यसले गर्दाखेरि आज हामीले यहाँनिर कालिम्पोङका विशेष वरिष्ठ व्यक्तिहरूलाई साक्षी राखेर हामीले यो कार्यक्रम उहाँहरूको बाहुलीबाट हामीले यो कार्यक्रम गर्नमा सक्षम भएका छौँ। बिजनबारी भेगको मौ साहित्यिक संगठन कला संगम बिजनबारीले आज औपचारिक रूपमा स्वर सम्राज्ञी अरुणा लामाको जन्म जयन्ती पालन गर्यो। गुमन सिंह चामलिङ प्रतिष्ठान रेलिङका महासचिव तथा गोर्खा जनमुक्ति मोर्चा उपाध्यक्ष सतीश पोखरेलको प्रमुख आतिथ्यमा तथा संस्थाका सभापति पूनम दर्नालको सभापतित्वमा सम्पन्न कार्यक्रममा कवि मनप्रसाद सुब्बा लगायत संगमका विभिन्न सदस्यहरू लगायत बिजनबारी भेगका स्थानीय वासीको विशेष उपस्थिति रहेको थियो। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। आजादी से शुरू हुआ स्वदेशी अभियान, गांव-गांव में बिजली आई, रोशन हिंदुस्तान, मंगल तक भी जा पहुंचा स्वदेशी मंगलयान। तो फिर क्यों ना हो हिंदुस्तानी अपना सब सामान, हम बदलेंगे तभी तो बदलेगा ये हिंदुस्तान। सूर्य, आत्मनिर्भर भारत की पहचान। ए औषधि चाहिँ तपाईलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि। अरे सोमानी वेलनेसमा अर्डर गरौँ न। अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। यो र अन्त फेरि कोरोनाको टाइममा किन बजारमा जाइबस्नु भिड लाउनु, घरमा आइपुगिहाल्छ त राम्रो भएन अन्त? ए राम्रो भएछ त,
मलाई नम्बर दिनुस् न WhatsApp गर्छु नि गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति WhatsApp गर्नुहोस् 9647885848। तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ, त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्रीश्याम फार्म हाउस भिल्ला, फुलबारी। कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ। इक्फा युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ, जस्तै आईटी, ल, म्यानेजमेन्ट, हस्पिटालिटी म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्मेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800-120-89991. Great opportunities for class 10 and 12 students. For class 10 student, there is a paramedical course, and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams. State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri. आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं, तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथ ही सिर्फ टपरवेयर। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। कालेबुङ नगरपालिका क्षेत्रको 16 नम्बर वार्ड बुचुडी क्षेत्रमा झोडा बढेर पहिरो जाँदा फुटपाथ साथै पिउने पानीको ट्याङ्की भत्कने स्थितिमा रहेको गुनासो क्षेत्रवासीले नगरपालिका बोर्ड अध्यक्ष रवि प्रधान समक्ष राखेपछि आज बोर्डद्वारा उक्त क्षेत्रको भ्रमण निरीक्षण गरेका छन्। उक्त विषयमा नगरपालिका अध्यक्ष रवि प्रधानले विस्तृत रूपमा जानकारी गराएका छन्। अब हामीलाई चाहिँ यहाँनिर अब सरले है म्युनिसिपालिटी चेयरम्यानज्यूले अब आएर यहाँनिर नानीहरू गाउँ बस्तीको नानीहरूलाई अब यस्तो असुविधा भइरहेछ, लड्यो ओऱ्यो भने को जिम्मेवारी हुन्छ, उहाँलाई चाहिँ हामीले रिक्वेस्ट गरेर हामी गाउँलेवासीले चाहिँ अब उहाँलाई बोलाएर यहाँ ल्याएर देखाएका छौँ है। उहाँ आफै स्वयं आएर निरीक्षण गरिएर जानुभएको छ। उहाँले गरिदिनुहुन्छ भन्ने हामीलाई चाहिँ पूर्ण विश्वास पनि छ है। त्यति भन्दै अब तपाईँहरूलाई यहाँ स्कुलको नानीहरू कति जना जस्तो छ होला है? नानीहरू कति छ? 50 जना जति छ। क्लास 4सम्म छ है। यसको लागि चाहिँ अब हामीलाई त असुविधा भएकै छ, किनभने यो मेन बाटो हो। यो गाउँ बस्तीको नानीहरू यही बाटो हिँड्छ। अब कोही बेला गाउँ बस्तीमा अब सबैलाई थाहै छ, अब कति बगानमा कता कामतिर हिँड्छ, के हुन्छ, कति अलिकति ठुलो भएकोलाई त ठिकै छ। अब मसिनोलाई त्यसै पनि पठाउँछ। कोही बेला छुट्टी आउँदा टाइम मिल्दैन, स्कुलको छुट्टी हुँदा टाइम मिल्दैन है। त्यति बेला पास भइसकेको हुन्छ, नानीहरू लड्यो ओऱ्यो भने को रिस्क लिन्छ होइन। त्यसको लागि अब सरलाई हामीले अब म्युनिसिपालिटी चेयरम्यान सरलाई अब ल्याएर हामीले स्वयं देखाएको छ है। हामीले देखाएको छ, उहाँ आएर स्वयं निरीक्षण गरेरै जानुभएको छ। यति गरिदिनुहुन्छ भन्ने चाहिँ हामीलाई पूर्ण विश्वास छ। अब के भन्नु अब त। हिल तराई प्राथमिक शिक्षक संगठन बिजनबारी सर्कललाई आज एउटा सभाको साथमा पुनर्गठन गरिएको छ। 2017 सालदेखि सुरु भएको उक्त भातृ संगठनको कमिटीको मियाद पूरा भएको भन्दै पुरानो कमिटीलाई विघटन गरी नयाँ कमिटी गठन गरियो।
कार्यक्रममा संगठनका केन्द्रीय पदाधिकारीहरू लगायत पर्यवेक्षकको रूपमा गोर्खा जनमुक्ति मोर्चा उपाध्यक्ष सतीश पोखरेल तथा पार्टी प्रतिनिधिहरू श्रीमान राई, मिलन छेत्री लगायत सर्कल अधीनस्थ विभिन्न स्कुलका प्रतिनिधि शिक्षकहरूको उपस्थितिमा नयाँ कार्यकारिणी समिति गठन गरिएको हो, जसमा सभापति चन्द्रप्रकाश सुब्बा, उपसभापति गोपाल शर्मा तथा शिव दर्जी, मूल सचिव पहलमान तामाङ, सचिवद्वय दिलीप तामाङ, रुकमन सुब्बा अनि कोषाध्यक्ष दिलमाया दर्जी लगायत केन्द्रीय समिति सदस्यहरू पीबी राई, मोतीलाल शर्मा, नवराज राई लगायत सल्लाहकार समितिको चयन गरिएको छ। हाम्रा पुराना शिक्षक यहाँका प्रेसिडेन्ट तरुण कुमार प्रधान, जसले संगठनलाई मजबुत बनाउन धेरै साल उहाँले खटिदिनु भयो र आज उहाँ रिटायर भएर गएको हुनाले आज उहाँको ठाउँमा एक अनुभवी शिक्षक हामीले पीसी सरलाई सर्वसम्मतिले चुन्यो भने हाम्रा पीएम सर र अन्य लगायत अन्य सरहरू पनि आज जो चुनेर आए उनीहरू सबै हिसाबले योग्य छन्। एक शिक्षकहरूको सङ्गठन, यो सङ्गठन जसले आज पहाडको अवस्था धेरै असुविस्ता र अप्ठ्यारो छ। आज प्राइमेरी स्कुल भन्छौँ हामी 47वटा 48वटा स्कुलमा 77 जना मात्र शिक्षकहरू छौँ है। त्यसमा 2टा स्कुलमा अझै शिक्षकै छैन भने त्यहाँ पेमेन्ट टिचरहरूले र भोलिन्टियर टिचरहरूले मात्र स्कुल पढाएका छन् भने कसरी दार्जिलिङको शिक्षा नीतिमाथि अगाडि बढेका छन्। सङ्गठनको जोड छ, प्रत्येक क्लास वाइज टिचर हुनुपर्छ, चाँडोभन्दा चाँडो योग्य हामीसँग स्कुलमा खटिरहने दिनरात खटिरहने भोलिन्टियर टिचरहरू, पिएचडी गरेर बस्नुहुने, डिएलएड गरेर बस्नुहुने शिक्षक दाजुभाइ भाइ बहिनीहरू, अन्यले चाँडोभन्दा चाँडो शिक्षक नियुक्ति प्रत्येक स्कुलमा क्लास वाइज पाएकै हुनपर्छ। यो माग छ। हामी सङ्गठनको हिसाबले अनि पार्टीको हिसाबले पनि यसलाई जोडतोड दिइरहेछौँ। पार्टीको केही दिन अगाडि केन्द्रीय समितिको सभा भयो, त्यो सभामा पनि एउटा निर्णय लियो। बोर्ड अध्यक्ष श्रीमती छिरिङ पनि उपस्थित हुनुहुन्थ्यो र चाँडोभन्दा चाँडो हामी पहाडमा प्रत्येक स्कुलमा हामी क्लास वाइज टिचर एपोइन्टमेन्ट गर्ने र पुल बिजनबारी क्षेत्र समितिको यस सङ्गठनमा ठुलो योगदान छ। यो योगदान यथावत रहोस्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पोखरेबुङ नागरी समष्टि अन्तर्गत समरीपानी चियाबारी शाखामा युवा एकाइ गठन गरिएको छ। प्रेम छेत्रीको अध्यक्षतामा प्राथमिक पाठशाला भवनमा सम्पन्न भएको सभामा गोरामुमो समष्टि सचिव मनोज राई, प्रवक्ता अभिनय गुरुङ, गोरा युमो केन्द्रीय उपाध्यक्ष तरुण राई तथा अन्य नेतृत्ववर्गको उपस्थिति रहेको थियो। सभामा नवगठित समिति अध्यक्ष निशान्त भारती, उपाध्यक्ष आकाश सुब्बा, मूल सचिव अमीर भारती, सहसचिव रोहित भारती, कोषाध्यक्ष पूरन शर्मा, प्रमुख सल्लाहकारहरू प्रभात शर्मा तथा 8 जना कार्यकारी सदस्य चयन गरिएको छ। नवगठित समितिले पार्टी अनि जातिको हितमा डटेर कार्य गर्ने प्रतिबद्धता जनाएको छ। पहाडका गोर्खे सन्तानहरूलाई मेरो न्यानो अभिवादन छ र विशेष आज पोखराबुङ नागरी समष्टि अन्तर्गत समरिक पानी शाखामा गोर्खा राष्ट्रिय नेसनल युथ फन्ड गठन गरियो र आपा सुभाष घिसिङको महान भनाइलाई सिरोपर गर्दै पार्टीभन्दा जाति ठुलो अनि जातिभन्दा माटो ठुलो भन्ने उहाँको महान भनाइलाई सिरोपर गर्दै समरिक पानीका सम्पूर्ण युवाहरू जातिको निम्ति माटोको निम्ति अघि आएका छन् र आज म दार्जिलिङ ब्रान्च युथ फन्ड प्रवक्ताको हैसियतले नवगठित यो युथ फन्डका सम्पूर्ण कमिटीका भाइहरूलाई म बधाई अनि शुभकामना दिन चाहन्छु र विशेष गरिकन अहिले आएर पहाडमा अन्य पार्टीहरूले जुन प्रकारको युवाहरूमाथि एउटा प्रलोभनको राजनीति गरिरहेको छ, एउटा पैसाको लालच दिएर, एउटा कन्ट्र्याक्टको लालच दिएर, कामको लालच दिएर, घरको लालच दिएर जुन एउटा युवा शक्तिलाई एउटा विभ्रान्ति पार्ने जुन एउटा राजनीतिक कार्यहरू गरिरहेको छ।
खरसाङ महकुमा अन्तर्गत तीनधारेदेखि केही मुनि चुनभट्टीमा पहिरो गएर राष्ट्रिय राजमार्ग 55 दिनभरि नै बाधित बनेको थियो। बिहानै गएको पहिरोले राष्ट्रिय राजमार्ग 55 बाधित बनेपछि गाडीहरू चलाचल ठप्प बनेको थियो। दिउँसो 2 बजेतिर पहिरो सफा गरेर बाटो खोलिएको भए तापनि फेरि पहिरो गएर राष्ट्रिय राजमार्ग 55 दोस्रो पल्ट बाधित बनेको थियो। पहिरो क्षेत्रमा सफा गरेर साँझ 5 बजेतिर राष्ट्रिय राजमार्ग 55 चलाचल सुचारू गरिएको बताइएको छ। खरसाङ टाउन युवा समिति गोर्खा जनमुक्ति मोर्चाद्वारा जनतामा भइरहेको र्यापिड एन्टिजेन टेस्ट र कोभिड-19 सुरक्षा उपायको बारेमा जनचेतना जगाउन पहल गरिएको थियो। खरसाङ टाउन युवा कमिटीका अध्यक्ष जीजेवाईएम सन्दीप प्रधानले खरसाङ एसडी अस्पतालका वरिष्ठ चिकित्सक डाक्टर एके बराईसँग कुराकानी गरे, जहाँ कोभिड-19 टेस्ट र भाइरसको बारेमा धेरै प्रश्नहरू साथै छलफल गरियो। डाक्टर एके बराईले स्पष्ट रूपमा कोभिड-19लाई हटाउने उत्तम तरिका भनेको मानव बीचमा प्रसारणको श्रृङ्खलालाई तोड्नु हो भनी बताएका छन्। यता सन्दीप प्रधानले जनतालाई अपील गर्दै उनको टोली सधैँ भाइरससँग लड्न तयार रहेको र खाँचोमा परेकाहरूलाई हरसम्भव सहयोग पुर्याउन तत्पर रहेको बताउँदै तिनले तर मानिसहरूलाई र्यापिड एन्टिजेन परीक्षणबाट डराउनु नपर्ने बताएका छन्। उनले आजको भेटघाटमा जनमुक्ति अर्गनाइजेसन सेक्टर लेबर युनियन जुस्लोका सभापति शरण विश्वकर्मा लगायत अन्यहरू उपस्थित रहेको जानकारी पनि दिएका छन्। पपुलेसन भन्दा धेरै कम्ती छ। हामी एकैचोटि थुप्रो मान्छे एट्याक भयो भने हामी त्यो ट्याकल गर्न सक्दैन। ठुलो ठुलो देशमा पनि सकेन, हामी त सक्दैन। हामी यसको केस लोड हामी कम्ती गर्न चाहिन्छौँ। त्यो केस लोड कम्ती गर्नुको लागि यसको जो चेन छ, जो एउटा मान्छे डाइरेक्ट हुनु त हामी ब्रेक गर्नुपर्छ, अदरवाइज हामी गर्न सक्दैन। একটা त चिज चाल पायो देशले একটা दिन मान्छे खान्छ। सो एज अर्ली एज पोसिबल हामी डिटेक्ट गर्न सक्छौँ भने यो मान्छेदेखि नोटिस गर्नु सक्छ। हामी त्यति बेला यसलाई आइसोलेट गरिदिन्छौँ। आइसोलेट गरेर हामी चेन ब्रेक गरिदिन सक्छौँ। त यो जे चिज छ यो सब एकदम एभ्री सिंगल पर्सनको पनि देखि हुन सक्छ। एकजना मान्छे पनि छुटेर गयो भने त्यो चेनमा हामी ब्रेक गर्न सक्दैन। त हामी त्यही कारणले हामी एन्टिजेन टेस्ट गराउँछौँ। एन्टिजेनमा किन एन्टिजेन टेस्ट? एन्टिजेन छिटो रिजल्ट आएको हुन्छ। सपोज हामी आरटीपीसीआर भन्ने जो टेस्ट छ, नाकबाट जो रस लिएर गर्छ, यो पनि नाकबाटै रस लिएर गर्छ। यो 2 दिन टाइम हुन्छ, 48 आवर्स। यही 2 दिनमा हामी चाल पाउँदैन त्यो मान्छेको छ कि छैन, त्यो स्प्रेड गरिदिन्छ। त्यही कारण एन्टिजेन हामी विदिन हाफ एन आवर 1 आवर हामी चाल पाइहाल्छौँ, त्यसलाई अलग गरिदिन्छौँ। यही कारणले हामी गर्दैछौँ। तर हुनसक्छ जे मेरो ज्वरो छैन, खोकी छैन, म किन कराउँछु? यो एक्चुअली फर्स्ट भाइरल इन्फेक्सन हुँदाखेरि उसको कोही सिम्टम देखा पर्दैन, किन्तु स्प्रेड गर्नु सक्छ। त्यति बेला हामी चाल पायो भने उसलाई अलग गरिदिन्छौँ, आइसोलेट गरिदिन्छौँ, क्वारेन्टाइन गरिदिन्छौँ, हामी चेन ब्रेक गरिदिन सक्छौँ। त्यही कारणले हामी जति बेसी मान्छे हामी लिन सक्यो भने। दृष्टि सोसियल अर्गनाइजेसन मिरिकले यहाँको कृष्णनगर क्लब भवनमा रक्तदान शिविर सम्पन्न गर्यो। मिरिक महकुमा कार्यालयका डीएमडीसी मृदुल श्रीमौनीको मुख्य आतिथ्यमा सम्पन्न रक्तदान शिविर दार्जिलिङ ब्लड ब्याङ्क, जिल्ला अस्पतालको सहयोग र मार्गदर्शनमा रक्तदान शिविर सम्पन्न गरिएको जानकारी दिँदै दृष्टि सोसियल अर्गनाइजेसनले 50 जना भन्दा अधिक युवाहरूले रक्तदान गरेको जनाएका छन्। युवा वर्गमा रक्तदान नै जीवनदान हो भन्ने सन्देश दिँदै सेवामा अग्रसर गराउने अभिप्रायले रक्तदान शिविर आयोजना गरिएको दृष्टि सोसियल अर्गनाइजेसनले बताएको छ। रक्तदान गर्ने युवाहरूलाई प्रमाणपत्र पनि प्रदान गरिएको थियो। पश्चिम सिक्किमको यक्सम टासिडिङ चोङराङ निवासी दीक्षा शर्माले पुरानो खाता किताब खेर नफाल्ने अभियान सुरु गरेकी छिन्। पढिसकेर सबै खाता किताबहरू पान दोकान, स्टोर, खोल्सा आदि स्थानतिर फाल्ने काम गरिएको हुन्छ। त्यसलाई सकारात्मक प्रयोगमा ल्याउन यसरी विभिन्न सामग्री तयार पार्ने काम सुरु गरेको दीक्षा शर्माले बताएकी छिन्। पढेको खाता किताब किन खेर फाल्नु? यसरी विभिन्न सामग्री बनायो भने सजावट पनि हुन्छ, ज्ञान पनि बढ्छ, फोहोर मैला पनि हुँदैन, फालिने किताबहरू प्रयोगमा आउँछ भन्दै यो काम गर्न युट्युबबाट सिकेर गरेको बताएकी छिन्। नचाहिने पुस्तकहरूको ढाकी बनाउने अनि खाताका उप्रेका पन्नाहरूमा नक्सा कोर्ने आदि इत्यादि विभिन्न कामहरू गर्ने तिनले बताइन्।
12 वर्षीय दीक्षा शर्मा हिमालय अङ्ग्रेजी विद्यालयका कक्षा 7 मा अध्ययनरत विद्यार्थी हुन्। यस महामारीको अवधिमा विद्यालय सञ्चालन नभएको कारण यस्तो धेरै कामहरू मोबाइलमा हेरेर गर्ने गरेको तिनले बताएकी छिन्। अझ यस्ता विभिन्न नयाँ सामग्रीहरू बनाउने अनि कुनै पनि खाता किताबहरू लापरवाही नफाल्ने प्रयोगमा ल्याउने तिनले बताएकी छिन्। मैले ढाकी बनाएको के सामानहरू राख्नुको लागि त्यो युट्युबबाट हेर्दै यो के भन्छ वेस्ट पेपरहरूलाई चाहिँ रिसाइकल गरेर बनाएको। पेपरहरू अब फ्याक्नु भन्दाखेरि चाहिँ यस्तो बनाएको ढाकीहरू, यस्तो ढाकीहरू बनाएको यस्तो खालको। अरू त ड्रइङहरू पनि बनाउँदैछु। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।